प्रदेश नम्बर 5 अन्तर्गत रहेको गुल्मी जिल्लाको आफ्नै ऐतिहासिक र सांस्कृतिक महत्त्व छ। संस्कृत भाषामा सैनिक वा पल्टनलाई गुल्म भनिने र लिच्छवीकाल र मध्यकालमा यहाँ सैनिकको गुल्म रहेका कारण यस ठाउँको नाम गुल्मी रहन गएको भन्ने भनाइ पाइन्छ। गुल्मी जिल्लाको पूर्वमा स्याङ्जा र पर्वत, पश्चिममा प्युठान, उत्तरमा बागलुङ र दक्षिणमा पाल्पा तथा अर्घखाँची जिल्ला रहेका छन्। राज्य पुनर्संरचनापछि गुल्मी जिल्ला दुईवटा नगरपालिका र 10 गाउँपालिकाको प्रशासनिक विभाजनमा समेटिएको छ। साबिकका बलिथुम, जुबुङ, गैँडाकोट, बिरबास, अमर अर्बा थोक र दरबार देवीस्थान गाविसलाई गाभेर गुल्मी दरबार गाउँपालिका गठन गरिएको हो। यो गाउँपालिकामा 7 वडाहरू रहेका छन्। वडा नम्बर 1, साबिकको बलिथुम गाविसलाई हाल गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 1 राखिएको छ। मुलुकका अन्य ग्रामीण क्षेत्रहरूमा जस्तै यहाँ बसोबास गर्ने अधिकांश समुदाय कृषि कार्यमा संलग्न छन्। पहाडी भूभाग भएकोले कृषि उत्पादन खासै राम्रो छैन, तर बलिथुम गाउँ मौरी र मौरीजन्य उत्पादनको हिसाबले भने अग्रणी छ। त्यसैले यसलाई मौरीको पकेट क्षेत्र घोषणा गरिएको छ। यहाँ धेरै स्थानीय समुदाय व्यावसायिक रूपमा मौरी पालनमा संलग्न छन्, जसबाट यहाँका समुदायले राम्रो आम्दानी हासिल गरिरहेका छन्। यस्तै मध्येका एक हुन् स्थानीय सूर्यकुमार मगर। जिल्ला कृषि कार्यालयबाट तालिम लिएर उनले सानो परिमाणमा मौरी पालन सुरु गरेका थिए, तर अहिले उनीसँग मौरीको घरको संख्या निकै बढेको छ। मह बेचेरै उनी वार्षिक करिब 3 लाखसम्म आमदानी गर्ने गरेको बताउँछन्। ऊर्जा दिने भनेको यो मौरी व्यवसाय क्षेत्रमा चाहिँ जिल्ला कृषि कार्यालयले केही 4-5 वर्ष अगाडि अब तालिम राख्नुभएको थियो र तालिममा चाहिँ मलाई समावेश गराएर मौरी सम्बन्धी विशेष उहाँ मलाई ज्ञान दिएपछि मसँग पहिला 2-4 घर मात्र थियो र म व्यावसायिक रूपले चाहिँ मौरी पालन गर्दै आएको छु र म अहिले यो मौरीदेखि एकदम सन्तुष्ट छु। मलाई आम्दानी पनि अहिले मैले गरेको परिश्रममा म एकदम खुसी पनि छु। यहाँका केही समुदाय पशुपालनमा समेत सक्रिय भएर लागेका छन्। स्थानीय टेकबहादुर रजाली त्यसैको उदाहरण हुन्। विक्रम सम्मत 2055 सालबाट व्यावसायिक कृषि कार्य सुरु गरेका रजाली अहिले गुल्मी जिल्लाकै 10 उत्कृष्ट कृषकहरू मध्येमा पर्छन्। सरकारी जागिर छाडेर यो व्यवसायमा लागेका टेकबहादुरले मनकै आम्दानी गरिरहेका छन्। मेरोमा पनि गरे हुँदो होला भनेर चाहिँ मैले 1 महिना खुर्सानीबाट सुरुवात गरी पहिलो वर्ष 64 सयको खुर्सानी बेचेँ फोहोर पानी सङ्कलन गरेर। दोस्रो वर्ष मैले 75,000 माथिको खुर्सानी बेच्न सफल भएँ, तर त्यतिखेरको खुर्सानीको व्यवसाय सफलले चाहिँ मेरो मनोबल बढ्दै गयो, गर्नुपर्छ भन्ने चाहिँ भावना जाग्यो र गर्दै गर्दै गएँ। त्यसपछि मैले 500 लिटरको पानीको ड्रमबाट सङ्कलन गरेर फोहोर पानी सङ्कलन गरेर त्यति गरेँ र सँगसँगै सिँचाइको स्वरूपमा त्योलाई पानी चाहिन्छ भन्ने माध्यमले गएर म जिल्ला कृषि विकास कार्यालयमा गएर मरुतालीमा गएको बेलामा मलाई चाहिँ ल है यो के हो भने प्लास्टिक पोखरी हो भन्नुभयो डोमलाल भूषालहरूले। ल त्यसो भएर मलाई पनि यो व्यवस्था गर्नु पऱ्यो भनेर गरेपछि दोस्रो वर्ष पोखरी खनेर पोखरी खन्दाखेरि 3 पोखरी फेरेँ। एउटै पोखरीमा पहिरोले च्यातिदियो र त्यो पोखरीले सङ्कलन गरेर पानी बर्खा पानी सङ्कलन गरेर त्यो पानीबाट मैले सिँचाइ गरेँ। मैले 75,000 त्यही बुटाबाट कमाएँ। खोलाको छेउमा ठुलो सङ्ख्यामा गाई पालन गरेर बसेका दामोदर गौतम पनि आफूलाई सफल नै ठान्छन्। 1 दशक अघिबाट गाई पालन सुरु गरेका गौतमले हाल दैनिक 100 लिटरसम्म दुध सङ्कलन गर्छन्। तर उत्पादन अनुसार दुध खपतका लागि बजारको भने केही समस्या छ।
18वटा गाई अहिले पनि छन् हामीसँग, अनि त्यसबाट बाछा बाछी पनि पर्याप्त रूपमा भइरहेछ हामीसँग। बाछाको चाहिँ अलिकति समस्या छ, बाछी चाहिँ राम्रो गराउन सके बिक्रीमा पनि जान्छ र हामीले त्यसबाट पछि उत्पादन पनि लिन सकिन्छ। 90 लिटर दैनिक हुन्छ, त्यतिमा चाहिँ हाम्रो 50% मात्रै यो लोकल मार्केटले धानेको छ। अरू चाहिँ हाम्रो चाहिँ यस्तो सम्भव भएको हिउँको बेलामा चाहिँ हामीले कुनै ठाउँ कुनै डेरीले अर्डर गरे मात्रै रोपेर दिन्छौँ, अन्यथा हामीले चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ खेरा फाल्न पर्ने स्थिति पनि छ। यो चाहिँ अलिकति दुःख लाग्दो अवस्था हो हाम्रो लागि। अब यसको लागि त अब कहाँबाट कुन निकायले गर्नुपर्ने हो होइन, त्यसले चाहिँ सहयोग गरिदिएदेखि हामीलाई चाहिँ राम्रो हुन्थ्यो। अरू समग्रमा ठिकै छ, हामीले अब हामी जतिको मान्छेले दुई चारजना मान्छेलाई पनि रोजगारी दिएर यस्ता यस्ती विकास यो गर्न सबैले गर्न छोडेको पेसालाई चाहिँ हामीले गरेर अरूलाई पनि उत्साहित गर्ने चाहिँ सोच हाम्रो छ। बलिथुममा उज्याला देवी मन्दिर, निर्जला देवी मन्दिर र खाँडो देवी मन्दिर जस्ता धार्मिक स्थलहरू समेत रहेका छन्। प्राचीन कालदेखि नै मान्दै आएका यी मन्दिरहरू आज पनि उत्तिकै महत्त्वपूर्ण धरोहरका रूपमा रहेको पाइन्छ। यी धार्मिक स्थलमा दशैं, चैते दशैं लगायतका विभिन्न पर्वहरूमा मेला लाग्ने गर्छ। प्रत्येक शिवरात्रिमा वर्षे लौरुदी घेरदारी हुन्छ र त्यहाँ विवाह वर्तन्द पनि यहाँ कहिले हुन सक्छन् र कहिले मान्छेले सामूहिक यज्ञ हुन्छ, सधैँ सामूहिक यज्ञ हुन्छ, सबै कहिले नसक्ने गरिब भन्छन्, कसैले 5 रुपियाँ दिए पनि, 1 रुपियाँ दिए पनि, 500 दिए, जति दिए पनि उसले चाहिँ उसले सामूहिक यज्ञ गर्न सकिन्छ प्रावधान राखेका छौँ हामीले। 19 सालमा यो स्थापित भएको अथवा मैले पुर्खजहरूबाट सुनेको अनुसार यही गाउँको रक्षाको लागि यहाँ पूजा गर्दै आइएको छ। चैती दशैँको सप्तमीका दिन हरुद्री पूजाहरू र अष्टमीका दिन बलि पूजा गर्दै आइएको छ। बलिथुममा विशेष गरी मगर समुदायका मानिसहरूको बसोबास छ। तिहारको औँसीबाट करिब 3 महिनासम्म नाचिने सोरठी नाच मगर जातिले विशेष रूपले नाच्ने गर्छन्। सोरठी नाच जसलाई सरस्वती नाच पनि भनिन्छ, यसको आफ्नै ऐतिहासिक महत्त्व रहेको पाइन्छ। रामायण, कृष्ण चरित्र, महाभारत जस्ता कथालाई गीतमा ढालेर सोरठी नाचिन्छ। जयसिंह राजा र उनकी सोरवटी रानी तथा दशरथ राजा र श्रवण कुमारको जीवन कथालाई समेत सोरठी नाचमा प्रस्तुत गरिन्छ। प्राय पुरुषले मात्रै नाच्ने यस नाचमा विभिन्न देवी देवता, आफन्त र साथीहरूका निम्ति प्रार्थना गरेर नाच सुरु गरिन्छ। सोरठी नाच अन्तर्गत युग युग नाच अर्थात् आशिष नाच, खेली अर्थात् रैना देवी नाच, गोडे नाच र चुड्का अर्थात् दगा नाच पर्दछन्। यी नाचको आफ्नै विशेषता रहेका छन्। साबिकको जुबुङ गाविस हालको गुल्मीदरबार गाउँपालिकाको वडा नम्बर 2 को रूपमा रहेको छ। यस वडामा अन्य वडामा जस्तै धेरै मानिसहरूले व्यावसायिक कृषिलाई आत्मसात गरेका छन्। वडाको तल्लो भेगतिर सिंचाइको राम्रो सुविधा रहेकोले यहाँ व्यावसायिक रूपमा कृषकहरू कृषि कार्यमा संलग्न छन्। यसका साथै कृषिसँग सम्बन्धित विभिन्न किसिमका प्रयोगत्मक कार्यहरूका लागि यहाँ आइपिएम पाठशाला समेत सञ्चालनमा ल्याइएको छ, जसमा विभिन्न किसिमका तरकारी तथा फलफुलको परीक्षण गरिनुका साथै खेतबारीमै लगेर किसानहरूलाई प्रयोगत्मक तालिम पनि दिने गरिन्छ। यो आइपिएम पाठशाला भनेको चाहिँ के हो भन्दा चाहिँ किसानलाई
किसानकै खेतबारीमा गएर किसानहरूलाई चाहिँ हामीले क्लास कक्षागत रूपमा नभएकी उहाँहरूलाई चाहिँ हामीले प्राय प्रयोगत्मक रूपमा किसानकै खेतबारीमा गएर उहाँहरूलाई चाहिँ कसरी गर्ने र भन्नु चाहिँ हामीले उहाँलाई एउटा सिकाइन्छ। यसमा चाहिँ हामीले नियमित निरन्तर क्लासहरू दिइन्छ। यसमा हामी दुई तरिकाले सिकाउँछौँ, एउटा चाहिँ हाम्रो पुरानो तरिका छ परम्परागत पद्धतिहरू सिकाइन्छ, यता चाहिँ हामीले आधुनिक तरिकाले सिकाइन्छ। आधुनिक तरिकामा हामीले आधुनिक बिउ आधुनिक मलजल गरी र आधुनिक पद्धतिबाट कसरी किसानलाई कसरी किसानहरू चाहिँ उत्पादन बढाउने त कृषिमा भएको ह्रासलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हिसाबले चाहिँ हामी सिकाइन्छ। र पुरानोगत तरिकामा चाहिँ उहाँहरूले आफैले चाहिँ कसरी पहिला परम्परागत रूपमा कसरी गर्दै आउनुभएको थियो, उहाँहरूले कसरी काम गर्दै आउनुहुन्थ्यो, कसरी चाहिँ उहाँहरूले फलाउनु थियो, त्यो अनुसारको चाहिँ उहाँहरूले आफूले गर्नुहुन्छ। र यसलाई चाहिँ हामी अन्तिममा परम्परागत पद्धति र आधुनिक पद्धतिमा चाहिँ हामी चाहिँ यसको चाहिँ अध्ययन गरिसकेपछि यसमा चाहिँ उहाँहरू आफैलाई हामीले उहाँहरू आफैलाई राखेर उहाँहरूको चाहिँ उत्पादन कुनमा बढी हुन्छ र कुनबाट चाहिँ उत्पादन ह्रास न्यूनीकरण हुन्छ भन्ने खालका चाहिँ यस्ता कुराहरू छ देखाउँछौँ। यो वडा अन्य वडाको तुलनामा कृषि क्षेत्रमा केही अगाडि रहेको देखिन्छ। व्यक्तिगत रूपमा बनाइएका पोखरी र सिंचाइले यहाँ कृषि उत्पादनमा झनै राम्रो टेवा पुर्याएको छ। यहाँका केही कृषकहरू व्यावसायिक रूपमा च्याउ खेतीमा पनि संलग्न छन्। उच्च जोखिम मोलेरै पनि यहाँका किसानहरूले मुढे च्याउको खेती गरेका छन्। आधुनिकतासँगै हाम्रा कतिपय मौलिक परम्पराहरू अहिले लोप हुने अवस्थामा छन्। तर गुल्मी दरबार गाउँपालिकाका केही समुदायले भने यस्ता परम्परालाई अहिले पनि जगेर्ना गरिरहेका छन्। चिउरी पेलेर तेल निकाल्ने यो कोल मुलुकका ग्रामीण क्षेत्रबाट करिब करिब विस्थापित भइसकेको छ। तर यहाँका समुदायले अहिलेसम्म पनि यसलाई जगेर्ना गरिरहेका छन्। जङ्गलहरू छन्, यो चिउरीको बुटाहरू धेरै छन्। यो चिउरी टिपेर हामीले लिएर यसलाई चाहिँ पाकेको त्यसलाई निकालेर बिहान निकालेर त्यसलाई कुटेर त्यहाँबाट यहाँ हामीले कुटेर यहाँ ल्याउँछौँ। त्यसलाई गरम गरेर तातो बोइल गरेर चाहिँ यहाँ हामी पेल्छौँ, तब मात्रै यसको घिउ निकाल्दछ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा प्रशस्तै मठ मन्दिरहरू रहेका छन्। साना ठुला गरी दर्जनौ मन्दिर रहेको यस ठाउँमा विशेष त देवीहरूको मन्दिरहरू धेरै मात्रामा रहेको पाइन्छ। जुबुङको जिरबासमा रहेको यो मन्दिर सिङ्गो गाउँपालिकाको शानको रूपमा रहेको छ। करिब 50 लाख लगानी र स्थानीय समुदायको श्रमदानबाट यो मन्दिर निर्माण गरिएको हो। मन्दिर परिसरभित्र भगवती, राधा कृष्ण, गणेश र विश्वकर्माको मन्दिर समेत रहेको छ। खास गरी दसैँको पूर्णिमाका दिन यहाँ विशेष मेला लाग्ने गर्छ। यस मन्दिरमा अन्य विभिन्न अवसरमा समेत पूजा आजा गरिन्छ। यो मन्दिर प्रापूर्वकालदेखि नै यो सञ्चालित थियो र यहाँ चाहिँ नि दसैँको पूर्णिमामा सराय हुने, चैते दसैँमा पूजाहरू हुने, पाठाहरू पूजाहरू नै यहाँ चाहिँ नि पञ्चवली पूजा दिने चलन पहिल्यैदेखि थियो। पछि मन्दिरलाई चाहिँ नि अलिकति विस्तार गरौँ भनेर हामीले चाहिँ नि अलि पछि 25-30 सालतिर चाहिँ नि एउटा यहाँ हामीले भगवती मन्दिर खडा गऱ्यौँ र त्यो भगवती मन्दिरमा पनि त्यस्तै किसिमको चाहिँ नि दुर्गाभरि पाठ हुने अनि त्यसरी हुँदै आएको थियो र पछि आएर हामीले यसलाई विस्तार गर्ने क्रममा अब अहिले यहाँ राधाकृष्णको मन्दिर छ, गणेशको मन्दिर छ, अनि चाहिँ नि भगवतीको मन्दिर छ, अनि हाम्रो अगाडि एउटा के छ विश्वकर्माको मन्दिर छ। यसमा चाहिँ हाम्रो बेला मौका अनुसारका चाहिँ नि यहाँ पूजा हुन्छन्। जुबुङमा गुल्मीकै उत्कृष्ट भजन मध्येको एक भजने टोली रहेको छ। साना ठुला हरेक मेला पर्व र उत्सवहरूमा यो भजने टोलीले भजन गाउने गर्छ।
वडा नम्बर 3 साबिकको गैडाकोट गाविस कुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 3 मा परिणत भएको छ। यस वडामा पनि अधिकांश मानिसहरू व्यावसायिक कृषि कार्यमा संलग्न छन्। अनुकूल वातावरण भएका कारण टमाटर लगायतका तरकारी बालीको उत्पादनले स्थानीय समुदायलाई आम्दानीको राम्रो अवसर दिएको छ। वडा नम्बर 4 गुल्मीको साबिकको बिरबास गाविस हालको गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 4 मा रूपान्तरण भएको छ। यस वडाको एच भन्ने ठाउँमा भुरे टाकुरे राजाहरूले राज्य बसाएका थिए। त्यसैले यो ठाउँ ऐतिहासिक हिसाबले समेत महत्त्वपूर्ण मानिन्छ। यहाँको अर्को महत्त्वपूर्ण ठाउँ दापु हो, जहाँबाट बिरबास र आसपासका धेरै बस्तीहरू देख्न सकिन्छ। यससँगै यसै ओडाभित्र एक सब स्टेसन समेत रहेको छ, जहाँबाट अर्घखाँची, पाल्पा, गुल्मी र प्युठानमा विद्युत वितरण हुने गर्छ। यस ओडामा पनि केही स्थानीय समुदाय व्यावसायिक रूपमा कृषि पेसामा संलग्न छन्। भारतमा लामो समय बिताएर नेपाल फर्किएका ठगबहादुर कार्की अहिले यहाँका सफल कृषकका रूपमा चिनिन्छन्। हाल मैले अहिले इन्डियाबाट आएदेखि तरकारी खेतीमा हात हालेबाट तरकारी खेती गर्दैछु। तरकारी खेतीमा पहिला 3 टनेलहरू थिए, 3 टनेलमा पनि ठिकै ठिकै आम्दानी भएको हुनाले अहिले मैले 4 फलामका नि टनेलहरू राखेको छु। 4 फलेमुङ ठलेमुङ टनेल राख्दाखेरि अनि फेरि राम्रै नै आम्दानी भएको छ। अझै पनि मैले 2-3 टनेलहरू थप्ने विचार गरेको छु। पानीको नै समस्या धेरै ठुलो भएको हुनाले हामीले घैटा बनाएर घैटाबाट थोपा सिँचाइको सञ्चालन गरे। बिरबासको विशेषता नै भनौँ, यहाँका समुदायको परम्परागत जीवनशैलीमा अहिले पनि उत्तिकै लगाव छ। अहिले पनि कतिपय समुदाय सवारीका लागि घोडाको प्रयोग गर्छन्। हात हतियार तथा फलामको सामान बनाउन आरनले निरन्तरता पाइरहेकै छ। गाडी प्रत्येकको छ, घोडा कसैको छैन। र त्यो गर्दाखेरि म घोडा परम्परादेखि पहिलेदेखिबाट चढिराखेको, गाडीको त्यति ऊ भएन। वडा नम्बर 4 रहेको बिहानी युवा क्लब यहाँको सामाजिक कार्यमा सक्रिय संस्था हो। स्थानीय युवाहरूले नेतृत्व गरिरहेको यो क्लबले समय समयमा गाउँमा विभिन्न सामाजिक कार्य गरिरहन्छ। हामी यहाँ रिपोर्टिङको सिलसिलामा आएको समयमा क्लबका सदस्यहरू एउटा कार्यक्रमका लागि जुटिरहेका थिए। वर्षेनी रूपमा यो क्लबको वार्षिक उत्सव मनाउने गर्दछौँ। त्यही क्लबको वार्षिक उत्सव पारेर यहाँ भलिबल ग्याम राख्ने जमरकुमा जित्दै र यो क्लबका साथीहरूले बारबुर गर्दै छौँ। यसले चौपारीहरू निर्माण गरिरहेको छ तल गाउँतिर, अनि वृक्षारोपणहरू पनि गरिरहेको छ। विशेष गरी बिरबासका स्थानीय समुदायले जीविकोपार्जनका लागि कृषिलाई आफ्नो मुख्य पेसा बनाएका छन्। परम्परागत रूपमा गरिने भन्दा केही सुधार गरेर अहिले यसैलाई व्यावसायिक रूपमा अगाडि बढाउनेहरू गाउँमा थुप्रै भेटिन्छन्। स्थानीय विश्वनाथ पाण्डेले भर्खरै मात्र बाख्रा पालन सुरु गरेका छन्। अबको 10 वार्षिक 10 भन्दा बढी फाइदा निकाल्ने लक्ष्यका साथ यो पेसामा उनी लागि परेका हुन्। मेरो विगतको 72-73 वार्षिक आम्दानी लगभग 1,84,000 करिब रहेको थियो भने यो वर्ष आम्दानी बढाई 2,50,000 पुर्याउने लक्ष्य छ।
पाँच वर्षभित्र यो फार्मदेखि 10 लाख रुपियाँ प्रतिवर्ष नेट प्रफिट कमाउने लक्ष्य लिएको छु। अहिले म कहाँ 48 वटा बाख्रा रहेका छन्, जसमध्ये 14-15 वटा बोका अनि अरू माउ र पाठीहरू रहेका छन्। उडान नम्बर 5। गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 5 मा साबिकको अमर अर्बाथोक गाविसलाई राखिएको छ। यो वडा धार्मिक हिसाबले विशेष मानिन्छ। यहाँ 2 वटा छत्रदेवीको मन्दिर रहेका छन्, जसले यहाँको सिङ्गो बस्तीलाई नै उज्यालो बनाएको छ। प्राचीन कालदेखि नै यो मन्दिर धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको छ। त्यसैले पछिल्लो समयमा वैदेशिक रोजगारीमा गएका युवाहरूको सक्रियतामा चन्दा सङ्कलन गरी मन्दिरको जीर्णोद्धार गरिएको छ। यसका लागि तत्कालीन गाविसले पनि सहयोग गरेको थियो। स्थानीय गौरी युवा क्लबले अहिले यो मन्दिरको संरक्षणको काम गर्ने गरेको छ। शक्ति त चाहिँ पञ्चाङ्ग देवता थापित हो कि रे, अब चाहिँ नित्य त्यही पञ्चाङ्ग देवताको चाहिँ हन्नुपुर पूजा हुन्छ यहाँ। अब भगवती चाहिँ हन्नु पऱ्यो, शिवजीको चाहिँ हन्नु पऱ्यो, लिङ्गहरू छन्, शालिग्रामहरू छन्। यस वडाभित्र बाल क्लबहरूको पनि उत्तिकै सक्रियता रहेको छ। यस्ता बाल क्लबमा रहेका बाल बालिकाहरूले आफूहरूलाई विभिन्न किसिमका सामाजिक कामहरूमा सक्रिय रूपमा लगाउने गरेका छन्। बाल बालिकाको क्लब तथा सञ्जालको नेतृत्व गरिरहेकी रमा श्रेष्ठ आफूहरूले समाजमा पहरेदारको भूमिका निर्वाह गरेको बताउँछिन्। आजको बाल बालिका भनेको भोलिको देश आफ्नो कडाधार हो। त्यसैले पनि उनीहरूका सधैँ सकारात्मक सोच विचारहरूलाई सधैँ प्रोत्साहन दिउँ र अहिले देशमा जति पनि क्लब र सञ्जालहरू गठन हुनुभएको छ उहाँहरू निष्क्रिय अवस्थामा रहनुभएको छ। त्यस्ता बाल क्लब र सञ्जालहरूलाई म सक्रिय हुन आग्रह गर्दछु। यसमा जति पनि बाल क्लब सञ्जालहरू निष्क्रिय अवस्थामा रहेका छन् तिनीहरूलाई फेरि सक्रिय रूप दिएर तिनी समाजको एउटा जिम्मेवार पात्रको रूपमा विकास गर्न म अनुरोध गर्दछु। वडा नम्बर 6। साबिकको दरबार देवीस्थान गाविसलाई गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 6 र 7 मा रूपान्तरण गरिएको छ। यस वडामा विष्णुदेवी लगायतका विभिन्न देवी देवताको मठ मन्दिर, प्राकृतिक पोखरी र पाटी पौवाहरू रहेका छन्। यी धरोहरहरूमध्ये केही व्यक्तिगत हिसाबले निर्माण गरिएका छन्। सहरी क्षेत्रमा बढ्दो आकर्षणले यस गाउँका करिब 30% भन्दा बढी मानिसहरू अवसर खोज्दै गुल्मी सदरमुकाम, तमघास, बुटवल तथा काठमाडौँ लगायतका सहरी क्षेत्रमा जाने गरेका छन्। जस्तै गर्दा गाउँका धेरै जमिनमा अहिले खेतीपाती हुन छाडेको छ। जमिन बाँझो देखिन्छ। यसरी अवसर खोज्दै सहरी क्षेत्रमा पलायन हुने अवस्थालाई न्यूनीकरण गर्न अहिले जननिर्वाचित प्रतिनिधिहरू लागि परेका छन्। यसका साथै उनीहरूले विशेष नीति ल्याउने तयारी समेत गरिरहेका छन्। अबका दिनमा कसैले पनि जमिन बाँझो राख्न पाउने छैनन्। ओडा आफैले बाँझो जमिन जोतेर अन्नबाली लगाउन थालेको छ। यसका लागि ओडाबाट 3 लाख बजेट विनियोजन गरिएको छ। बजेटले भ्याएसम्म गाउँमा रहेका बाँझो जमिनमा खेती लगाइनेछ। स्थानीय महिलाहरूलाई सिप सिकाई आत्मनिर्भर बन्न प्रोत्साहित गर्ने उद्देश्यले उद्योग विकास शाखा तमघासले विभिन्न समयमा यहाँ तालिम समेत सञ्चालन गर्ने गरेको छ। अहिले यहाँका महिलाहरू बुटिक तालिममा व्यस्त छन्। वडा नम्बर 7। वडा नम्बर 7 मा गुल्मी दरबार रहेको छ। यसैको नामबाट गाउँपालिका र गुल्मी जिल्लाको समेत नामाकरण गरिएको छ।
बाइसे चौबिसे राज्यको समयमा गुल्मेली राजाले यहाँ राज्य गर्ने गरेको ऐतिहासिक तथ्य छ। यही दरबारमा प्रख्यात ईश्वरी देवीको मूर्ति स्थापना गरिएको छ, जुन अहिले जिल्लाकै एउटा महत्त्वपूर्ण ऐतिहासिक र धार्मिक स्थलको रूपमा परिचित छ। जिल्लाको जुन नामकरण भएको छ र गुल्मी दरबारको जुन नामकरण भएको छ यो यही ठाउँबाट नै उद्गम भएको हो र समग्रमा यो दरबार जुन छ र यो ऐतिहासिक हिसाबले आजभन्दा 500 वर्ष पहिला यहाँ राजाहरूले शासन गरेर लामो समय बिताए र यस सन्दर्भमा राजाहरूले आफ्नो एउटा सुरक्षाको लागि सेनाहरू राखेर गुल्मपतिहरू राखेर गुल्म खडा गरेका थिए र राजाहरूको सुरक्षाका लागि ती खडा भएका ती गुल्महरूलाई एउटा सुरक्षार्थ राखिएकोले ती गुल्महरूको नामबाट गुल्मी जिल्ला नामकरण भई अहिले आएर गुल्मी जिल्ला नै यो नामकरणमा परिणत भएको छ। यहाँका धेरै जसो मानिसहरू भारतीय सेनामा कार्यरत रहेको पाइन्छ। सेनाबाट पेन्सन भएका कतिपय स्थानीय अहिले गाउँमै विभिन्न पेसा र व्यवसाय सञ्चालन गरेर बसेका छन्। केहीले पशुपालनलाई अँगालेका छन् भने केहीले बाख्रा पालन व्यवसाय गरिरहेका छन्। चरण क्षेत्र र पानीको सहजताका कारण गाउँको तल्लो भेगमा पशु तथा चौपाया पालन फस्टाउने राम्रो सम्भावना छ। समूहको हामीहरूले एउटा नयाँ उजालन गरेका छौँ र कृषकहरूले यहाँ गाई फार्म खोलेका छौँ। हामीले शिवशक्ति दुध डेयरी भनेर हाम्रो दुध डेयरीको नाम छ र हामीले अहिले 15-20 गाई हाम्रो सब जम्मा गरेका छौँ र गाईको दुध हाम्रो एकट्ठा गरेर हामीले यहाँ गुल्मी तङ्मासमा पठाउँछौँ र अहिलेसम्म हामीहरूलाई यो रिटायर लाइफ गरिसकेपछि पनि हामीले यही गाउँघरमा गएर केही गर्नुपर्छ, केही सिक्नुपर्छ, केही सिकाउनुपर्छ भनेर हामी यो कृषि पेसा पशुपालनमा लागेका छौँ। गुल्मी दरबार गाउँपालिकाले अहिले सडक, खानेपानी जस्ता आम नागरिकको प्राथमिकतामा रहेका पूर्वाधारको विकासमा आफूलाई केन्द्रित गरेको छ। यसका अलावा यहाँ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको सुदृढीकरण पनि उत्तिकै आवश्यक छ। यो गुल्मी दरबार गाउँपालिकामा बजेट भौतिक पूर्वाधारतिर बढी लगाइएको छ किनभने बाटाघाटा को लागि बिजुली, स्टिल पोल खरिद, त्यसपछि सकेसम्म कर्मशः यो घरको छानालाई निर्मूल पार्ने उद्देश्यले अहिले प्रारम्भिक चरणमा केही रकम छुटाएर 5 वर्षसम्म यस गाविसमा खर्का छाना नरहौँ भन्ने हिसाबले टिनका कर्कट पत्ताहरू दिने योजना बनाएका छौँ र धेरै खर्च हामीले अब उसमा लगाएको छौँ, भौतिक पूर्वाधारमा हाम्रो बढी खर्च भएको छ। त्यस्तै पशुमा पनि पशु, शिक्षा, महिला सबै क्षेत्रलाई समानुपातिक विकास गर्नको लागि हामीले त्यसमा प्रयत्न गरेका छौँ। नेपाली जनता आफै न्यायमा बसेका हुनाले न्याय नभए तापनि, संविधान नभने तापनि त्यही संविधानभित्र रहेर गाउँमा हामीले काम गर्यौँ र अहिले जनप्रतिनिधि पनि भइसकेपछि झन् धेरै सजिलो भयो, गाउँका मानिसहरूलाई सजिलो भयो। अहिले निवेदन लेख्न पनि उनीहरूलाई नपर्ने, सरासर गाउँपालिकामा आउने ल मेरो त यस्तो भएन उस्तो भएन भन्छन्, हामीहरूले गराएरै छोडेका छौँ। सिङ्गो गाउँपालिकामा सरकारी स्वास्थ्य संस्थाहरूले स्थानीय समुदायलाई स्वास्थ्योपचारको सेवा दिने गरेका छन्। अधिकांश समुदाय कृषि पेसामा सक्रिय रहेकोले कृषिसँग सम्बन्धित साना तथा घरेलु उद्योगको विकासको सम्भावना देखिन्छ। यसका लागि गाउँपालिकाले दिगो र प्रभावकारी नीति तय गर्नेछ।